60 सांसदको समर्थनसहित एमाले नेता हिक्मत कार्की प्रदेशको मुख्यमन्त्री नियुक्त। माओवादी केन्द्रलाई प्रदेश सभामुख दिने सहमति सहितको समीकरण तयार। गत निर्वाचनबाट राष्ट्रिय राजनीतिमा उदाएका जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी बीच कार्यगत एकता। दुई दलको मोर्चाबन्दीका लागि 12 बुँदे सहमति। पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएसँगै निजगढ विमानस्थलको भविष्यलाई लिएर चासो। लक्ष्य अनुसार प्रतिफल प्राप्त नभए मुलुकलाई आर्थिक भार थपिने चिन्ता। इजरायलका प्रधानमन्त्री नेतान्याहुले प्रजातन्त्रलाई खतरामा पार्ने योजना अघि सारेको भन्दै हजारौं सर्वसाधारण प्रदर्शनमा। र लुम्बिनी अल स्टार्स नेपाल T20 लिग क्रिकेटको फाइनलमा प्रवेश। क्वालिफायरमा जनकपुर रोयल्स 6 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा। एमाले संसदीय दलका नेता हिक्मत कार्की प्रदेश 1 को मुख्यमन्त्री बन्नु भएको छ। 93 सदस्यीय प्रदेशसभामा 60 सांसदको समर्थनसहित कार्की मुख्यमन्त्री नियुक्त हुनुभएको हो। प्रदेश प्रमुख परशुराम खापुङले संविधानको धारा 168 को उपधारा 2 बमोजिम कार्कीलाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको प्रदेशसभा कार्यालयले जनाएको छ। कार्कीलाई एमालेका 40, माओवादी केन्द्रका 13, राप्रपाका 6 र जसपाका 1 गरी 60 प्रदेश सांसदले समर्थन गरेका छन्। नवनियुक्त मुख्यमन्त्री कार्कीले भोलि दिउँसो 2 बजे शपथ ग्रहण गर्ने एमालेका प्रमुख सचेतक रेवती रमण भण्डारले जानकारी दिनुभयो। कार्की प्रदेश 1 का 4थो मुख्यमन्त्री बन्नु भएको हो। यसअघि एमालेका शेरचन्द्र राई र भीम आचार्य तथा एकीकृत समाजवादीका राजेन्द्र कुमार राई मुख्यमन्त्री हुनुभएको थियो। विद्यार्थी संगठनबाट राजनीति सुरु गरेका कार्की यसअघि 2074 सालमा प्रदेश 1 को आन्तरिक मामिला तथा कानून मन्त्री हुनुहुन्थ्यो। एमालेका स्थायी समिति सदस्य समेत रहेका कार्की अध्यक्ष केपी ओली निकट नेता मानिनुहुन्छ। प्रदेश 1 मा भावी सभामुख आफ्नो पार्टीले पाउने सहमति अनुसार माओवादी केन्द्रले कार्कीलाई मुख्यमन्त्रीमा समर्थन गरेको हो। माओवादी केन्द्रका प्रदेश सांसद गणेश उप्रेतीका अनुसार प्रदेश सभामुख माओवादी केन्द्रले लिने सहमति अनुसार एमालेलाई समर्थन गर्ने निर्णय भएको हो। प्रदेश सरकारका मन्त्री र समिति सभापतिहरूको बाँडफाँडबारे निर्णय हुन बाँकी रहेको छ। गत मङ्सिर 4 मा सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनबाट उदाएका जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीले कार्यगत एकता गरेका छन्। मध्य प्रदेशको वैकल्पिक शक्ति भनिएको जनमत पार्टी र पश्चिम नेपालका मैदानी भूभागमा आफ्नो प्रभाव देखाएको नागरिक उन्मुक्ति पार्टीले 12 बुँदे सहमति गर्दै मोर्चाबन्दी घोषणा गरेका हुन्। एक रिपोर्ट। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई संविधानको धारा 76 को उपधारा 2 अनुसार प्रधानमन्त्री नियुक्त गर्दा समर्थन जनाएका जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीले प्रधानमन्त्रीलाई विश्वासको मत दिने 2 दिन अघि मोर्चाबन्दी गरेका छन्। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनबाट पूर्वी तराईमा उदाएको जनमत र पश्चिम तराईमा उदाएको नागरिक उन्मुक्ति पार्टी बीच कार्यगत एकता गर्ने सहमति पत्रमा हस्ताक्षर भएको हो। पहिलो पटक राजनीतिक शक्तिका रूपमा आएका दुवै पार्टीले संसदमा आफ्नो उपस्थितिलाई थप बलियो बनाउन कार्यगत एकता गरेको देखिन्छ। आफूले पाएको जनाधारलाई बलियो बनाउन विचार मिल्ने पार्टीसँग कार्यगत एकता भएको जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले बताए। किन विश्वासको मत साबित गर्न सक्नु प्रदेश सरकारले भन्दाखेरि हामीले किन समर्थन दिन्छ भन्ने साबित गर्न सक्छौँ। त्यो साबित गर्नलाई हाम्रो मागमुद्दाहरू सम्बोधन गर्न सक्नु पर्यो। एउटा त पहिला त्यो जुन अध्यादेश ल्याइएको थियो संशोधन गर्नका लागि त्यो अहिले अड्किएको अवस्था छ। त्यसलाई चाहिँ विधेयककै रूपमा लाने विधेयककै रूपमा संसदबाट पारित हुनुपर्ने हो। त्यसपछि त्यो टिकापुरको आन्दोलनका राजबन्दी लगायत सबै बिहा हुनु पर्यो, झुटा मुद्दाहरू फिर्ता हुनु पर्यो र लाल आयोगको प्रतिवेदन त्यो चाहिँ अब सङ्घ सरकारमा त जनमत पार्टी त सहभागी नै भइसकेको अवस्था छ। सहभागी भएको छैन। तर अब के हुन्छ भन्ने कुरा यो एजेन्डाहरूमा सरकारले कस्तो पहल गर्नुहुन्छ त्यसमा निर्भर गर्छ। प्रतिनिधि सभामा 6 र प्रदेशमा 16 सिट हात पारेको जनमत पार्टीलाई मधेसको वैकल्पिक राजनीतिक शक्तिका रूपमा मानिएको छ। त्यस्तै थारू समुदायको मुद्दा उठाएको नागरिक उन्मुक्तिले पश्चिम नेपालका बर्दिया र कैलालीमा आफ्नो प्रभाव निर्वाचनबाट पुष्टि गरेको छ। नागरिक उन्मुक्ति पार्टीको प्रतिनिधि सभामा 4 र प्रदेश सभामा 12 सिट छ। उनै दुई दलले जेलमा रहेका रेशम चौधरी लगायत टिकापुर घटनाका राजबन्दीको रिहाईका लागि पहल गर्ने लगायतका विषयमा सहमति जुटाएर मोर्चाबन्दी गरेका हुन्। मोर्चाबन्दी बारे नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले भनिन्। अब हामीले समर्थन मात्र गरेका पहिलेसम्म कुन हुन्छ भने हाम्रो मागमुद्दा जहिलेसम्म सम्बोधन हुँदैन हामीले त्यो दिनसम्म चाहिँ हामी हाम्रो मागमुद्दामै हामी अडिग परेको सम्बोधन गर्नुपर्छ। हामी बारम्बार भनेर आइरहेका छौँ जे सत्य हो त्यो सत्य नै हो। हामी न्यायको पक्षमा बोली हामी न्यायको लागि लडिरहेका छौँ, न्यायको पक्षमा छौँ र हाम्रो माग मुद्दा सम्बोधन
होइन, हामी प्रदेशमा पनि जान्छौँ। प्रधानमन्त्री दाहालले आगामी मंगलबार विश्वासको मत लिने तयारी गरिरहँदा दुई दलको कार्यगत एकताले सत्ता समीकरणमा महत्व राख्ने देखिएको छ। दुवै दलबीच तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले ल्याएको मुलुकी फौजदारी कार्यविधि संहिता संशोधन अध्यादेशलाई संसदबाट कानूनका रूपमा पास गर्न सरकारलाई दबाव दिने, लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न पहल गर्ने, आन्दोलनका क्रममा दुवै दलका कार्यकर्तामाथि लगाइएको मुद्दा फिर्ता गर्न दबाव दिने जस्ता बुदामा सहमति भएको छ। त्यस्तै जनमत पार्टीसँग 2075 भएको सम्झौता कार्यान्वयन, नागरिकता विधेयक पास र किसान आन्दोलनका मुद्दा कार्यान्वयन गर्न पनि दबाव दिने सहमति बनेको छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। नेपालका लागि चीनका नवनियुक्त राजदूत छन सोङ नेपालमा चीनको रणनीतिक साझेदारको नयाँ अध्याय थप्न आफूले भूमिका खेल्ने बताउनु भएको छ। नेपालका लागि चीनको 22औं राजदूतको जिम्मेवारी सम्हाल्न आइतबार काठमाडौँ आइपुगेका राजदूत छनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै नेपालसँग नजिक रहेर काम गर्ने बताउनु भएको हो। उहाँले भन्नुभयो, दुवै देशका जनताको लाभका लागि काम गर्नेछु। विकास तथा समृद्धिका लागि चिरस्थायी मित्रताको सहकार्यका लागि नेपाल चीन रणनीतिक साझेदारको नयाँ अध्याय संयुक्त रूपमा लेख्नेछौँ। नयाँ युगको साझा भविष्यका लागि नेपाल चीनबीच निकट सम्बन्ध विकासका लागि काम गर्ने इच्छुक रहेको राजदूत सोङको भनाइ थियो। नेपालमा चीनको चासो र सरोकार तीव्र भएको टिप्पणीका माझ नयाँ राजदूतले रणनीतिक साझेदारको विषय उठाउनु भएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। सूर्य लाइफ र ज्योति लाइफ इन्स्योरेन्सको रूपमा सेवा प्रदान गरिरहेका हामी अब एक बनेर सूर्यको ज्योतिमा 7 रङ भए चाहिँ यिनै 7 तत्त्वहरू शिरोधार्य गरी एक हुँदै हरेक नेपालीको जीवनका लागि अब हामी भएका छौँ अझ बृहत, अझ सबल अनि अझ विशाल। सूर्य ज्योति जीवनको लागि। मेटलाइफद्वारा जनहितमा जारी गरिएको सूचना। नोभल कोरोना भाइरस कोभिड-19 बाट आफू र अरूलाई सुरक्षित राख्न साबुन पानीले पटक पटक हात धुनुहोस् वा सेनिटाइजरको प्रयोग गर्नुहोस्। हातले आँखा, नाक र मुखमा छुने नगर्नुहोस्। ज्वरो वा खोकी लागेको व्यक्तिबाट कम्तीमा 1 मिटरको सामाजिक दूरी कायम गर्नुहोस् र आफूले गर्नुपर्ने महत्त्वपूर्ण यात्रा बाहेक अनावश्यक यात्रा नगर्नुहोस्। ज्वरो वा रुगा खोकी लागेको खण्डमा स्वास्थ्य संस्थामा सम्पर्क गरी चिकित्सकको सल्लाह अनुसार तत्काल उपचार सेवा लिनुहोस्। आफूले खोक्दा र ह्याचो गर्दा आफ्नो नाक र मुखलाई पाखुराले छोप्नुहोस् वा मास्कको प्रयोग अनिवार्य रूपमा गर्नुहोस्। मेटलाइफ तपाईसँगै जीवनमा अघि बढ्दै। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। पछिल्लो पटक भइरहेको गौतम बुद्ध र कास्कीको पोखरा विमानस्थल निर्माण भएसँगै मुलुकमा अन्तर्राष्ट्रिय विमानस्थलको संख्या 3 पुगेको छ। काठमाडौँ स्थित त्रिभुवन विमानस्थल साँगुरो भएको भन्दै यात्रुको चाप घटाउने लक्ष्यसहित अन्तर्राष्ट्रिय थप 2वटा विमानस्थल निर्माण भएका हुन्। गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएसँगै धेरै चासो अब निजगढमा बनाउने भनिएको अन्तर्राष्ट्रिय विमानस्थलतर्फ गएको छ। निजगढ विमानस्थल निर्माणलाई लिएर अहिले पक्ष विपक्षमा बहस भइरहेका छन्। विज्ञहरूको चिन्ता छ अर्बौं लगानी गरेर बनाइने विमानस्थलले लक्ष्य अनुसार प्रतिफल नदिए मुलुकलाई आर्थिक भार थपिँदै त जाने होइन। मुलुकको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल साँगुरो भएको महसुस गरेर विक्रम सम्मत 2051 मा अध्ययन सहितको विकल्प खोजी गर्न थालियो। त्यसबेला तत्कालीन सरकारले विदेशी कम्पनीलाई अध्ययन सहित विकल्प खोज्न जिम्मेवारी दिएको थियो। सो कम्पनीले नेपालका विभिन्न 8 स्थान विराटनगर, जनकपुर, भरतपुर, निजगढ, नेपालगञ्ज, धनगढी, सुर्खेत र भैरवाको स्थलगत प्राविधिक अध्ययन गरी सबै दृष्टिले निजगढ उपयुक्त हुने निष्कर्ष सहित सरकारलाई अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि सिफारिस गरेको थियो। निजगढलाई सिफारिस गरेको 13 वर्षपछि 2064 साल पुस 18 गते राष्ट्रिय योजना आयोगले दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल सम्बन्धी योजनालाई सूचीकृत गर्यो। निजी क्षेत्रको लगानी बुट मोडलमा आधारित भएर निर्माण गर्न सो आयोजना सूचीकृत भएको थियो। जितपुर सिमरा उपमहानगरपालिका भित्र पर्ने निजगढ विमानस्थलको निर्माण स्थल क्षेत्रफल 80 वर्ग किलोमिटर छ। कुल क्षेत्रफल मध्ये 110 बिघा निजी जग्गा पर्दछ। सो जग्गाको केही मुआब्जा वितरण भइसकेको र केही हुने प्रक्रियामा रहेको नागरिक उड्डयन प्राधिकरणको निजगढ विमानस्थलको वातावरणीय
प्रभाव मूल्याङ्कन प्रतिवेदनमा छ। तर अहिले निजगढ विवादमा घेरिएको छ। सो विमानस्थलको निर्माण सम्पन्न गर्न 24 लाख रुख कटान गर्नुपर्ने बताइएको छ। त्यस्तै सो निर्माणाधीन विमानस्थल वन क्षेत्रमा पर्ने हुनाले वन्यजन्तुको जैविक मार्ग मासिन जाने र त्यसले मानव वन्यजन्तु बीचको द्वन्द्व सिर्जना गर्ने भन्दै आलोचना समेत हुने गरेको छ। यसले चुरे क्षेत्र र पशुपन्छीलाई समेत असर पुग्ने आकलन गरिएका छन्। यी यावत कारणले गर्दा निजगढको प्रस्तावित अन्तर्राष्ट्रिय विमानस्थल विवादास्पद बन्न गएको हो। सर्वोच्च अदालतले 2069 साल जेठ 12 गते निजगढ अन्तर्राष्ट्रिय विमानस्थल सम्बन्धी सरकारले यसअघि गरेका सम्पूर्ण निर्णय बदर गरेको थियो। त्यसपछि सो विमानस्थलको भविष्य अन्यलमा परेको टिप्पणी भइरहेका छन्। निजगढलाई दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा सिफारिस गर्दा नेपालमा एक मात्र अन्तर्राष्ट्रिय विमानस्थल थियो, तर अहिले सो संख्या 3 पुगेको छ। त्रिभुवन पछि भैरवाको गौतम बुद्ध विमानस्थललाई नेपालले दोस्रो र पोखरालाई तेस्रो क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा पाएको छ। तर सो विमानस्थलको अगाडि अन्तर्राष्ट्रिय जोडिए पनि त्यसले तोकिएको मापदण्ड पूरा नगर्ने धारणा विज्ञहरूले गरेका छन्। पूर्वाधार विज्ञ डाक्टर सूर्यराज आचार्य भन्छन्, अन्तर्राष्ट्रिय विमानस्थलहरूको सन्दर्भमा अब यो काठमाडौँ पछि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको जुन सन्दर्भ छ, जो हामीले नामको अगाडि अन्तर्राष्ट्रिय झुन्ड्याएको भए पनि तिनले हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलको भूमिकाको सन्दर्भमा त्यत्रो ठुलो काम त्यसले गर्दैन र काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलको हाम्रो त्यसको विकल्पमा एउटा पूर्ण क्षमताको फुल फ्लेज अथवा अन्तर्राष्ट्रिय विमानस्थलका आधारभूत मापदण्डका आधारमा साँच्चीकै अन्तर्राष्ट्रिय विमानस्थल भन्न सुहाउने विमानस्थल हाम्रोमा छैन। त्यसैले निजगढ विमानस्थलको सान्दर्भिकता र भूमिका त्यो अर्थमा हो। भर्खरै निर्माण सम्पन्न भएका 2 अन्तर्राष्ट्रिय विमानस्थलको भविष्यमाथि प्रश्न उठिरहेको छ। विमानस्थलको संख्या मात्र बढ्दै जाँदा सरकारको लगानी खेर जान सक्ने चिन्ता व्यक्त भएका छन्। त्यस्तै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलले खर्च धान्न नसक्ने टिप्पणी सुरु भइसकेको छ। नागरिक उड्डयन प्राधिकरणका अधिकारीहरूले भने नाफा घाटा मात्र हेर्न नमिल्ने बताएका छन्। प्राधिकरणका सहप्रवक्ता ज्ञानेन्द्र भुलले भने, हवाई यातायात भनेको एउटा तपाईँको व्यापार होइन, हवाई यातायात भनेको एउटा सेवा हो। त्यसै गरी नेपाल सरकारले सडकमा गरेको लगानी, शिक्षामा गरेको लगानी, स्वास्थ्यमा गरेको लगानीको कुनै प्रतिफल खोज्दैन नि हो। किन भन्नुहुन्छ, सुगमको जनतालाई रोडको जति आवश्यकता छ, दुर्गम हुम्ला जुम्ला सिमीकोटको जनतालाई हवाई यातायातको त्यत्तिकै आवश्यकता छ। हामीले तपाईँको चाहिँ हुम्लामा लगानी गरेका छौँ, जुम्लामा लगानी गरेका। अब तपाईँको दिनको एउटा फ्लाइट भएर त्यहाँ त्यो एयरपोर्ट कहिले पनि नाफामा जान सक्दैन। यो भनेको राज्यले जनताप्रति गर्ने एउटा सेवा एउटा चाहिँ उदाहरण हो र राज्यले हरेक ठाउँमा नाफा खोज्दैन। नाफा खोजेपछि राज्य त व्यापारी भइहाल्यो नि। विज्ञहरूले त भने गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अहिलेको आवश्यकता नभएको समेत बताएका छन्। उनीहरूको बुझाइमा निजगढमा विमानस्थल बन्नु त अपरिहार्य छ। पूर्वाधार विज्ञ आचार्यले भने, पोखरा र भैरवा विमानस्थल हाम्रो पूर्वाधार विकासको प्राथमिकतामा पर्ने जुन दुईटै आयोजना होइन, तर अब हामीले बनाइसक्यौँ। ती कुनै एउटा सुझबुझको एउटा चाहिने विचारसँग योजनाको तहमा निष्कर्ष निस्किएर बनाइएको होइन। किनभने हाम्रा पूर्वाधार आयोजनाहरू योजना बिना, रणनीति बिनाका हामी चाहिने आयोजनाहरू टिप्दिन्छौँ राजनीतिक तहबाट। त्यो दुर्भाग्यपूर्ण कुरा हो। तर त्यो बनिसक्यो। अब बनिसकेपछि सरकारको ध्यान त्यसलाई कसरी उपयोग गरेर बनाउनेतिर जानै पर्छ। तर त्यो बनिसकेपछि ती दुईटा विमानस्थलको निर्माण सम्पन्न भएको कुरा र निजगढ विमानस्थलको औचित्यता त्यो जोडिँदैन। ती भिन्न भिन्न कुरा हुन्। मौसम खराब भएका बेला जहाजलाई अवतरण गराउँदा चाहिने अत्याधुनिक प्रणाली इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम ILS जडान गरिए पनि सञ्चालनमा नआउँदा केही दिन यता गौतम बुद्ध विमानस्थलमा अन्तर्राष्ट्रिय उडान ठप्प छ। गौतम बुद्ध त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलकै स्तरको भए तापनि भारतको नजिक भएकाले उसको आकाश समेत प्रयोग गर्नुपर्ने बाध्यता छ। यही अवस्थामा अर्को विमानस्थल निर्माणको विकल्प नभएको प्राधिकरणको भनाइ छ। सहप्रवक्ता भुल भन्छन्, इन्टरनेसनल क्षमता भनेको भैरवाको तपाईँको चाहिँ लगभग 30 लाख यात्रु क्षमता हो भैरवाको। अब तर भैरवा पनि के हो भने तपाईँको चाहिँ TIA-कै क्लासको एयरपोर्ट भए पनि एउटा तराईतिरको एयरपोर्ट हो। तराईमा एउटा वेदरको तपाईँको चाहिँ हामी लिमिटेसन हुन्छ, अलिकति एडभर्स वेदर हुन्छ विन्टरमा। अर्को भनेको एउटा बोर्डरको नजिक भएकोले गर्दा त्यहाँ हाम्रो धेरै एयर स्पेस हामी युज गर्न सक्ने अवस्था छैन। हामीले इन्डियन साइडमा डिपेन्ड हुनुपर्ने भएकोले गर्दा TIA भैरवा र पोखरा हुँदा हुँदै पनि फुल फ्लेज तपाईँको चाहिँ एउटा चाहिँ मल्टी रनवे सहितको एउटा चाहिँ मेगा एयरपोर्टको लागि चाहिँ निजगढ पनि तपाईँको चाहिँ आवश्यकता हो। किनकि अबको 15 वर्षपछि हाम्रो एक्जिस्टिङ तपाईँको चाहिँ एयरपोर्टहरूले विमानस्थलहरूले तपाईँको चाहिँ जुन हिसाबले तपाईँको हवाई यात्रुहरू बढिरहेको छ त्यो किसिमको लोड धान्न सक्दैन। अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडान भएन भने त्यसको कुनै औचित्य रहँदैन। ऋण लिएर बनाइएका राष्ट्रिय आयोजनाहरू निर्माणमा मात्र होइन, निर्माण पश्चात सञ्चालनमा ध्यान दिन जरुरी छ। त्यसैले अर्बौं खर्चिएको आयोजनाले लक्ष्य अनुसारको प्रतिफल दिन नसके विदेशी ऋणको भार राज्यलाई थपिँदै जाने जोखिम देखिएको छ। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी। कान्तिपुर सविस्तार।
राहदानी विभागले अघिल्लो सातादेखि अवरुद्ध विद्युतीय राहदानी वितरणको समस्या समाधान भएको बताएको छ। विभागकी प्रवक्ता दुर्पदा सापकोटाले गत पुस 17 गतेबाट आएको समस्यालाई समाधान गर्दै राहदानी वितरणको काम पुनः सुरु भएको जानकारी दिनुभयो। पछिल्लो समय राहदानीका लागि फारम बुझाउने र राहदानी दिनका लागि विभागमा सेवाग्राहीको भिड अत्याधिक बढिरहँदा विभागको सिस्टममा समस्या देखिएको थियो। राहदानी वितरणमा समस्या भएपछि प्रधानमन्त्री पुष्पकमल दाहालले समेत सो विषयमा चासो देखाउनु भएको थियो। विद्युतीय राहदानीको सर्भरमा देखिएको समस्या हल गर्न फ्रान्सको प्राविधिक टोलीले काम सुरु गरेको थियो। लोकतान्त्रिक समाजवादी पार्टी नेपालले प्रधानमन्त्रीलाई विश्वासको मत दिने सम्बन्धमा निर्णय लिने अधिकार अध्यक्ष महन्त ठाकुरलाई दिएको छ। काठमाडौँको बबर महल स्थित पार्टी केन्द्रीय कार्यालयमा आज बसेको केन्द्रीय कार्यकारिणी समितिको बैठकले प्रधानमन्त्रीलाई विश्वासको मत दिने विषयको निर्णय लिने जिम्मा अध्यक्ष ठाकुरलाई दिने निर्णय गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले पुस 26 गते मंगलबार प्रतिनिधि सभामा विश्वासको मतको प्रस्ताव लिँदै हुनुहुन्छ। यसैबीच सो पार्टीले मध्य प्रदेशको संसदीय दलको संशोधित विधान अनुमोदन गर्ने निर्णय गरेको पनि प्रवक्ता केशव झाले बताउनुभयो। सरकारले वैदेशिक रोजगारका लागि संस्थागत र व्यक्तिगत श्रम स्वीकृति 7 प्रदेशबाट दिने व्यवस्था गरेको छ। पहिलो चरणमा आजदेखि विराटनगर र जनकपुरका कार्यालयबाट सेवा सुरु भएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। अबदेखि नियमित रूपमा 7वटै प्रदेशबाट संस्थागत र व्यक्तिगत श्रम स्वीकृति सेवा प्रवाह हुने मन्त्रालयका सचिव एकनारायण ऐडियाले जानकारी दिनुभयो। संघ केन्द्रित सेवालाई विकेन्द्रीकृत गर्दै लैजाने नीति अनुसार 7 प्रदेशबाट सेवा प्रवाह दिन लागेको सचिव ऐडियालको भनाइ छ। यसअघि संस्थागत व्यक्तिगत र पुनः श्रम स्वीकृति लगायतका सेवा पोखरा र बुटौल, सुर्खेत तथा धनगढीबाट भने सुरु भइसकेको छ। सबै प्रकारका श्रम स्वीकृति पूर्ण रूपमा अनलाइन मार्फतमा उपलब्ध हुने मन्त्रालयले जनाएको छ। यो सँगै वैदेशिक रोजगारीमा जानेका लागि श्रम स्वीकृति लिन भौतिक रूपमा कार्यालयमा उपस्थित हुनुपर्ने, घण्टौं लाइनमा बस्नुपर्ने तथा विभिन्न झन्झट बेहोर्नुपर्ने समस्याबाट सेवाग्राही मुक्त हुने अपेक्षा गरिएको छ। बलात्कार तथा यौनजन्य हिंसाका घटनाहरूको अनुसन्धानलाई निष्कर्षमा पुर्याउन राष्ट्रिय मानवाधिकार आयोगले सरकारलाई आग्रह गरेको छ। आयोगले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई पत्रचार गर्दै निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटना लगायत विषयको छानबिनलाई निष्कर्षमा पुर्याउन आग्रह गरेको हो। आयोगले कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको घटनालाई अनुसन्धान प्रक्रिया अगाडि बढाउन 2075 माघ 13 गते प्रतिवेदन बुझाएको थियो। सिराहामा विद्यालयको लापरवाहीका कारण एक छात्राको मृत्यु भएको भन्दै विद्यार्थी र स्थानीय अभिभावकहरूले प्रदर्शन गरेका छन्। आक्रोशित विद्यार्थीहरूले बिहान 10 बजेबाट पूर्व पश्चिम राजमार्ग अन्तर्गत मिर्चैया खण्डमा टायर बालेर प्रदर्शन गरे। उनीहरूले प्रदर्शन गर्दै मिर्चैया स्थित इलाका प्रहरी कार्यालय समेत घेराउ गरेका थिए। अवरुद्ध राजमार्ग खुलाउने क्रममा प्रहरी र प्रदर्शनकारी बीच झडप हुँदा डीएसपी हरि बहादुर ओली सहित 8 जना प्रहरी घाइते भएको हाम्रा सहकर्मीले जनाएका छन्। प्रहरीले अवरोध हटाएपछि अपराह्नबाट राजमार्ग खुलेको छ। सिराहाको मिर्चैया स्थित सगरमाथा उच्च माविमा अध्ययनरत 16 वर्षीय सिर्जना कुमारी महराले औषधि खाने क्रममा पानीको बोतलमा रहेको स्प्रिट पिउँदा मृत्यु भएको थियो। विद्यालयको चरम लापरवाहीले सिर्जनाको मृत्यु भएको परिवारले आरोप लगाएको छ। कान्तिपुर डायरीमा अब म्याग्दी डायरीको पालो। म्याग्दी डायरीबाट घनश्याम खड्काको नमस्कार। पछिल्लो समय म्याग्दीका विभिन्न गाउँमा परम्परागत मौलिक घरका स्वरूपमा परिवर्तन आएको छ। जिल्लाको अन्नपूर्ण गाउँपालिका 4 मा अवस्थित मगर जातिको बाहुल्य रहेको नार्चाङ त्यसको उदाहरण बनेको छ, जहाँ परम्परागत बस्तीको ठाउँमा सिमेन्ट प्रयोग गरेर बनाइएको आरसीसी घरहरूले मौलिकता मेटाउन थालेको छ। र स्थानीय सिप र ज्ञान भएका पुस्ता हराउँदै गएको तथा सिपालु र छाउनाको लागि प्रयोग हुने ढुङ्गा निकाल्ने मान्छे पाउन कठिन भएको स्थानीय बताउँछन्। गाउँ सडक सञ्जालमा जोडिएपछि जंगलबाट काठ बोक्न भन्दा सिमेन्टको ढुवानी सहज भएकोले गाउँलेहरू आधुनिक संरचना निर्माणमा लागेका हुन्। म्याग्दी सदरमुकाम बेनीमा 2 वर्षदेखि अलपत्र बनेको मिनी रङ्गशाला निर्माणको काम पुनः सुरु भएको छ। सङ्घ तथा प्रदेश सरकार फेरिएसँगै बजेट कटौतीका कारण अलपत्र बनेको रङ्गशाला बढाउन बेनी नगरपालिकाले 50 लाख बजेट विनियोजन गरेपछि निर्माण प्रक्रिया सुरु भएको। 36 मिटर लामो र 8.5 मिटर उचाइ रहने रङ्गशाला 5 तहको प्याराफिट निर्माण गर्नका लागि उत्तर गङ्गा निर्माण सेवाले 35,93,100 रुपियाँमा ठेक्का सम्झौता भएको छ।
मिठो र गुणकारी खाद्य वस्तु हो मह। कम लगानीमा सजिलो व्यवसायिक रूपमा रहेको मौरी पाल्नु जोखिमबाट पनि छ। बेनी नगरपालिका 4 सुके मेलाका दिलबहादुर केसीले वर्षमा 200 बढी मौरीको घार बेच्ने गरेको बताउनु भयो। मंगला गाउँपालिका 1 कुमुका गोविन्द केसीले बेनी नगर 5 डडुवाकी रामगढी खती र नारायण समले पनि मह र मौरी बेचेर वार्षिक 10 लाख बढी नगद आम्दानी गर्ने गरेका छन्। म्याग्दीको सुनमुगाम बेनीमा पहिलो पटक जलयात्रा व्यवसाय र्याफ्टिङ सुरु भएको छ। बेनी नगरपालिका 9 गलेश्वरदेखि बेनीको दोबिल्लासम्मको कालीगण्डकी नदीमा 3 किलोमिटर खण्डमा जलयात्रा व्यवसाय र्याफ्टिङ सुरु भएको हो। र्याफ्टिङ गर्दा पहिलो दिन नदीको छाल तरङ्गको आधारमा दोस्रो, तेस्रो र चौथो छाल छुट्टै नामले चिन्ने गरिन्छ। 1991 देखि बेनीदेखि च्याङ्जाको मिरिमेसम्म 60 किलोमिटर कालीगण्डकी नदीमा र्याफ्टिङ तथा क्यायाकिङ सुरु भएको हो। म्याग्दी डायरी आजलाई यति नै। घनश्याम खड्कालाई बिदा दिनुहोस्। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। स्थानीय प्रशासनले पूर्वी नवलपरासीका 45वटा क्रसर उद्योगमा सिलबन्दी गरेको छ। जिल्ला प्रशासन कार्यालयले सो उद्योगहरू मापदण्ड विपरीत सञ्चालन भएको र दर्ता नवीकरण नभएकाले सिलबन्दी गरिएको जनाएको छ। क्रसर उद्योग 12 र बालुवा प्रशोधन केन्द्र 33 गरी 45 उद्योग बन्द गरिएको प्रमुख जिल्ला अधिकारी सुमन घिमिरेले बताउनुभयो। अघिल्लो साता गृह मन्त्रालयले परिपत्र मार्फत मापदण्ड विपरीतका सबै क्रसर बन्द गर्न भनेको थियो। मन्त्रालयको परिपत्र अनुसार स्थलगत अनुगमन गरेर मापदण्ड विपरीत सञ्चालन भएका र दर्ता नवीकरण नभएका उद्योगमा सिलबन्दी गरिएको घिमिरेले बताउनुभयो। 4 दर्जन बालुवा प्रशोधन केन्द्रमा 2 अर्बभन्दा बढीको लगानी रहेको व्यवसायीले बताएका छन्। गुल्मीको रेसुङ्गा विमानस्थलमा तारा एयरले सफल डेमो उडान गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको विमानले जिल्लाको रेसुङ्गा नगरपालिका 10 स्थित सिमी चौरमा निर्माण सम्पन्न भएको विमानस्थलमा अवतरण गरेको हो। डेमो उडानमा गुल्मीबाट प्रतिनिधित्व गर्ने सांसद, पूर्व मन्त्री तथा राजनैतिक दलका नेताहरू सहभागी थिए। अब शेयर कारोबार हुने साताको पहिलो दिन धितोपत्र बजारमा 5 अर्ब 45 करोड 79 लाख बराबर कारोबार भएको छ। अघिल्लो कारोबारका दिन 5 अर्ब 4 करोड कारोबार भएको थियो। नेप्सी परिसूचक 20.68 अङ्कले बढेर 2164.61 बिन्दुमा पुगेको छ। आज 259 वटा कम्पनीको 1 करोड 41 लाख 988 किता शेयर खरिद बिक्री भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले प्रजातन्त्र र स्वतन्त्रतालाई खतरामा पार्ने योजना अघि सारेको भन्दै हजारौं सर्वसाधारण प्रदर्शनमा उत्रिएका छन्। 74 वर्षको इतिहासमा प्रधानमन्त्री नेतान्याहुको सरकारले मुलुकको प्रजातन्त्र र स्वतन्त्रता खतरामा पार्ने योजना ल्याएको भन्दै तेल अभिभ शहरमा प्रदर्शन भएको अल जजिराले जनाएको छ। पछिल्लो सरकारले इजरायलको वेस्ट ब्याङ्कमा अवैध बस्ती विस्तार गर्नेदेखि कमजोर बनाउनेसम्म व्यापक सुधारको योजना अघि सारेको छ। प्रदर्शनकारीहरूले लोकतन्त्र खतरामा रहेको, फाँसीवाद र रङ्गभेद विरुद्ध एक हुनुपर्ने लगायत नारा लगाएका थिए। प्रदर्शनको नेतृत्व इजरायली संसद र प्यालेस्टिनी सदस्यहरूले गरेका थिए। उनीहरूले न्याय मन्त्री यारिभ लेभिनको आलोचना समेत गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यस्तै सरकारलाई कानुनी प्रणाली विरुद्ध युद्ध घोषणा गरेको आरोप समेत लगाएका छन्। सरकारको सो योजनाले इजरायलको नियन्त्रण र सन्तुलन प्रणालीलाई उकास्ने र नयाँ शासक गठबन्धनलाई पूर्ण शक्ति दिएर लोकतान्त्रिक संस्थाहरूलाई कमजोर पार्ने उनीहरूको भनाइ छ। युक्रेनमा रुसी आक्रमणले दोस्रो विश्वयुद्धपछिको सबैभन्दा ठूलो शरणार्थी लहर निस्किएको संयुक्त राष्ट्रसङ्घीय शरणार्थी निकायले जनाएको छ। सो निकायकी प्रतिनिधि क्याथरिना लोम्फले झन्डै 80 लाख मानिसहरू युक्रेन छाडेर भागेको बताउनुभयो। 60 लाख मानिसहरू आन्तरिक रूपमा विस्थापित भएको उहाँको भनाइ छ। पछिल्लो पटक खार्किभको उत्तरपूर्वी क्षेत्र ओलेह सिनेहोभमा रुसले गरेको बम आक्रमणमा कम्तीमा 1 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अब खेल प्रसङ्ग। नेपाल T20 लीग क्रिकेटमा लुम्बिनी अल स्टार्स फाइनलमा प्रवेश गरेको छ। कीर्तिपुर स्थित ट्रिबे क्रिकेट मैदानमा जनकपुर रोयल्सलाई 6 रनले हराउँदै लुम्बिनी फाइनलमा पुगेको हो। अब उसले भोलि हुने विराटनगर सुपर किङ्स र काठमाडौँ नाइट्स बीचको विजेतासँग उपाधिका लागि प्रतिस्पर्धा गर्नेछ। पहिलो क्वालिफायरमा लुम्बिनी अल स्टार्सले निर्धारित ओभरमा 8 विकेटको क्षतिमा 143 रन बनाएको थियो। उसका लागि ईशान पाण्डेले 38, अली शाहले 24 रन जोडे। सो खेलमा जनकपुरका लागि अहसन प्रियञ्जन, सोमपाल कामी र जितेन्द्र मुखियाले समान 2-2 विकेट हात पारे। पवन सराफ र ट्रिभन ग्रिफिथको नाममा 1-1 विकेट रह्यो। 144 रनको विजय लक्ष्य पाएको जनकपुर निर्धारित ओभरमा 7 विकेट गुमाउँदै 137 रनमा समेटेपछि खेल लुम्बिनीले जितेको हो। जनकपुरका लागि समीउल्लाह सिनारीले 45, पवन सराफले 30 तथा सहाफुद्दिन अशरफले 24 रन जोडे। जनकपुर विरुद्ध फिल्डिङ गरेको लुम्बिनीका लागि सागर ढकाल, दिपेन्द्र सिंह ऐरी र विपुल शर्माले समान 2-2 विकेट लिए।
अर्का विदेशी खेलाडीको नाममा 1 विकेट रह्यो। अन्त्यमा बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। 60 सांसदको समर्थनसहित एमाले नेता हिक्मत कार्की प्रदेशको मुख्यमन्त्री नियुक्त। माओवादी केन्द्रलाई प्रदेश सभामुख दिने सहमति सहितको समीकरण तयार। गत निर्वाचनबाट राष्ट्रिय राजनीतिमा उदाएका जनमत पार्टी र राष्ट्रिय उन्मुक्ति पार्टी बीच कार्यगत एकता। दुई दलको मोर्चाबन्दीका लागि 12 बुँदे सहमति। पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएसँगै निजगढ विमानस्थलको भविष्यलाई लिएर चासो। लक्ष्य अनुसार प्रतिफल प्राप्त नभए मुलुकलाई आर्थिक भार थपिने चिन्ता। इजरायलका प्रधानमन्त्री नेतान्याहुले प्रजातन्त्रलाई खतरामा पार्ने योजना अघि सारेको भन्दै हजारौं सर्वसाधारण प्रदर्शनमा। र लुम्बिनी अल स्टार्स नेपाल T20 लीग क्रिकेटको फाइनलमा प्रवेश। क्वालिफायरमा जनकपुर रोयल्स 6 रनले पराजित। हब्स त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। नवीन र म पार्वता आज्ञा माग्छौं। नमस्कार।